जन्म मृत्यु विवाह र बसाइसराई मात्र होइन ना, नागरिकका हरेक व्यक्तिगत विवरण राख्ने निकाय हो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग राहदानीको लागि सरकारले राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि त विभागलाई कामको थ्यागिन सक्नु चाप छ एउटा परिचय पत्र पाउनकै लागि नागरिकले वर्षौँ पर्खाउनु परिरहेको छ तर त्यही विभागमा पाँच वर्षमा छजना महानिर्देशक फेरिएका छन् सरकार न विभागलाई चुस्त बनाउन चाहन्छ न त्यहाँ पुगेका सरकारी अधिकारी नै बस्न रुचाउँछन् दुई हजार पचहत्तर सालमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग स्थापनापछि सरकारले राष्ट्रिय परिचय पत्र वितरण थालेको हो राहदानीका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएपछि विभाग र तोकिएका कार्यालयमा सेवाग्रहको दैनिक भिड लागिरहन्छ सेवाग्रहको यति धेरै चाहपुने विभागको नेतृत्व भने अस्थिर छ पाँच वर्षमा छजना महानिर्देशक परिवर्तन भइसकेका छन् सरकारी अधिकारीहरू पहिले त यो विभागमा जानै रुचाउँदैनन् गैयाले पनि बस्न रुचाउँदैनन् नीतिगत निर्णय गर्नुपर्ने तर त्यसका लागि गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयले सहयोग नगर्ने उनीहरूको गुनासो छ तर गृह मन्त्रालय भने यस्तो गुनासो अस्वीकार गर्छ अब अहिले त्यस्तो नेतृत्व परिवर्तन भएको कुरा चाहिँ कुनै कुनै रणनीतिक रूपमा होइन यो समयको मात्रै हो मैले अघि नै भने कहिलेकाहीँ मान्छेको कर्मचारीको सर अलिक छिटो छिटो हुन्छ त्यो समयको मात्रै हो त्यहाँ चाहिँ नेतृत्व बस्न नचाहने पनि होइन पठाउन नचाहने पनि होइन संयोगले मात्रै छिटो छिटो परिवर्तन भएको हो अब चाहिँ स्थायित्व पनि हुन्छ गृहले यस्तो जवाब दिए पनि विभागमा आउने र जाने महानिर्देशकहरूको श्रृङ्खला कस्तो छ त्यो हेरौँ दुई हजार पचहत्तर साल कार्तिक उन्नाइस गते विभागको नेतृत्व सम्हाल्न आएका दिपक काफले दुई हजार छयत्तर माघ पच्चिसमा सरुवा भए उनी पछि माघ सत्ताइसमा आएका जितेन्द्र बस्नेत आठ महिना मात्रै बसे त्यसपछि दुई हजार अठहत्तर असोच अठार गते महानिर्देशकको जिम्मेवारी लिएर आए तीर्थराज पट्टराई दुई हजार उनासी सालको माघमा उनी पनि बाहिरिए उनी पछि आएका रुद्रप्रसाद पण्डित साढे तिन महिना मात्रै बसेर प्रमुख जिल्ला अधिकारी बनेर ललितपुर गए उनी पछि आएका जक्क प्रसाद आचार्य सात महिना बसेर बाहिरिए हाल युवराज महानिर्देशक छन् टेक्निकल कुरा करेक्सन गरेर यसमा अगाडि थोरै बढ्न सकिन्छ केही पोलिसी लेभलको कुरा छ जो मन्त्रालयमा मैले सजिव मन्जिवकोमा मैले यसलाई रिकमेन्ड गरेर केही गाँठो फुक्न सक्छ फर इक्जाम्पल कार्डको पाइलप जिल्लामा बढेको छ त्यसलाई कसरी घटाउने भन्ने एउटा इस्यु अर्को चाहिँ तपाईँले नम्बर हराउनुहुन्छ कार्ड पनि छैन वा कार्ड हराउनुहुन्छ भने त्योलाई पनि त्यो कसरी पाउने अथवा राष्ट्रिय नम्बर कसरी पाउने भन्ने इस्यु छ विभागले देशभरका स्थानीय तह जिल्ला प्रशासन कार्यालय र रा राजधानीका विभिन्न स्थानबाट परिचय पत्रका लागि विवरण सङ्कलन गर्छ र वितरण गर्छ तर कार्ड पाउन वर्षौँ कुर्नुपर्ने समस्या छ हालसम्म एक करोड चालिस लाखले फारम भरिसक्दा जम्मा चौबिस लाख चौवालिस हजार सात सय कार्ड छापिएका छन् भने दुई लाख मात्रै बाँडिएको छ कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा प्रकाश बम काठमाडौँ